यस वार्तामा हार्दिक स्वागत छ। मसँग निपा भाइरसको बारेमा कुरा गर्न धेरै अनुरोधहरू छन् जुन हाल एसियाका केही भागहरूमा व्यक्तिमा फैलिरहेको छ। उदाहरणका लागि विश्व स्वास्थ्य संगठनले यो महामारीको सम्भावना रहेको बताएको छ। त्यसो भए के यो वास्तविक जोखिम हो? के हामी यसको बारेमा चिन्तित हुनुपर्छ कि यो पश्चिमी देशहरूमा आउँदैछ? र यस प्रश्नको जवाफ हो, यो एक जोखिम हो र होइन, मलाई लाग्दैन कि यो वास्तवमा यस समयमा धेरै जोखिम हो। मैले हो भन्नुको कारण यो एक सम्भावित जोखिम हो। यो हतियार बनाइन्छ, यो प्रयोगशालाहरूभित्र गडबड हुन सक्छ। यदि तपाईँ निपा भाइरस नेपाल र एसिया फैलिएको बारे चिन्तित हुनुहुन्छ भने म चिन्ता गर्न छोड्छु, कम्तीमा केही समयको लागि, जबसम्म नयाँ जानकारी प्रकाशमा आउँदैन। यदि तपाईँ थप जानकारी र तर्क र यसको लागि सन्दर्भहरू चाहनुहुन्छ भने वरिपरि रहनुहोस्, किनभने यो वास्तवमै धेरै रोचक छ। अब यो यहाँ प्राकृतिक होस्ट हो। यो राम्रो देखिने चप, फल ब्याट वा कहिलेकाहीँ फ्लाइङ फक्स भनिन्छ। स्पष्ट कारणहरूको लागि यो प्रकृतिमा यस भाइरसको प्राकृतिक जुनोटिक भण्डार हो। कुनै कारणले चमेरो उल्टो झुन्डिन्छ। त्यो एकपटक कहिले काम गरेन। र जब म तपाईलाई केही तस्विरहरू देखाउँदैछु, म तपाईलाई हालका क्षेत्रहरू देखाउनेछु जहाँ प्रकोपहरू रेकर्ड गरिए। त्यसो भए म त्यहाँ धेरै चिन्तित छु वास्तवमा, जबसम्म तपाईँ नजिकको सम्पर्कमा हुनुहुन्न। तर विश्व स्वास्थ्य संगठनले निपा भाइरसलाई महामारीको खतराको रूपमा सूचीबद्ध गरेको छ, जुन मलाई लाग्छ कि तिनीहरू सही छन्। तर त्यहाँ फेरि तिनीहरू चासो आकर्षित गर्न चाहन्छन्। मलाई लाग्छ भ्याक्सिन विकाससहित तत्काल अनुसन्धान र विकास कार्य आवश्यक छ। खैर, निस्सन्देह थप अनुसन्धान सधैँ राम्रो छ। वास्तवमा जब मैले विद्यार्थीहरूको निबन्ध चिन्ह लगाउँदै थिएँ, मैले अन्तिम अनुच्छेदमा भन्न नसकिने कानून पेश गर्नु परेको थियो। तर त्यो एउटा स्वयंसिद्धता भएकोले थप अनुसन्धान आवश्यक छ। यो सधैँ सत्य हो। जे होस्, अलि थप विवरण। सम्भावित जोखिमहरू हामीले भने चाहिँ यी बरु भव्य जीवहरूको वातावरणको रूपमा, यदि मानिसहरूले यसको ट्रान्समिसिबिलिटी बढाउन प्रयोगशालामा यससँग गडबड गरिरहेका छन् भने यसले ठूलो महामारीको सम्भावना पाएको छ। हामीसँग कुनै विशेष औषधि उपचार छैन, हामीसँग कुनै खास खोप छैन। यदि यो प्रयोगशालाबाट चुवावट भयो जहाँ तिनीहरूले यसको कार्यक्षमता बढाएको थियो, जसले गर्दा यसले व्यक्तिलाई अर्को व्यक्तिमा सार्न सक्छ, तपाईलाई मैले संसारको आधा जनसङ्ख्याको मृत्युको परिणाम बताउन आवश्यक पर्दैन। त्यसैले यस्तो नहोस् भन्ने आशा गरौँ। भन्ने प्रमाण छैन। आशा गरौँ कि यो छैन, किनभने हामी भाइरसको हतियार चाहँदैनौँ। बिल्कुल होइन। अवश्य पनि उडानहरूको समयमा प्रसारणको जोखिम छ। यदि कसैसँग विशेष गरी श्वास प्रश्वास फारम छ, त्यसो भए तिनीहरू मैले यस पेपरमा प्रयोग गरिरहेको सन्दर्भहरू हुन्। र निस्सन्देह म तिनीहरूलाई त्यहाँ राख्नेछु ताकि तपाईँ यसलाई आफ्नै अवलोकनको लागि जाँच गर्न सक्नुहुन्छ र निश्चित गर्नुहोस् कि मैले केही पनि बनाइरहेको छैन, जुन अवश्य पनि खराब हुनेछ। म छैन। यी पर्याप्त निश्चित स्रोतहरूमा के छ भन्ने मेरो सही सारांश हो। ठिक छ, त्यसकारण हामी यसलाई विश्लेषण गर्दैछौँ कि तिनीहरू निश्चित छन् कि भनेर। तर मूल रूपमा तिनीहरू एकदम राम्रा छन्। युके, युएस वा अस्ट्रेलिया वा उत्तरी अमेरिकामा केसहरू कहिल्यै फेला परेका छैनन्। त्यसैले यो राम्रो छ। नेफी भाइरस एक जुनोटिक भाइरस हो। यो जनावरबाट मानिसमा सर्न सक्छ। यो दूषित खाना वा सिधै मानिसबाट मानिसमा सर्न सक्छ। त्यसो भए यदि चमेरो वा संक्रमित जनावरले केही फलको कुचो लगाएको छ र त्यसपछि बाँकी छोड्यो भने हामीले बाँकी खायौँ भने यो राम्रो हुने छैन, किनभने तिनीहरूलाई रयालबाट संक्रमण दिइएको छ। त्यसैले दूषित फल एक तरिका हो, किनभने यी निस्सन्देह फल ब्याट्स हुन्। तिनीहरू हुन्, जहाँसम्म मलाई थाहा छ, प्राणीशास्त्र अध्ययन गर्ने मानिसहरूले मलाई थाहा दिन सक्छन्, तर जहाँसम्म मलाई थाहा छ तिनीहरू शाकाहारी हुन्। मलेसियामा सुँगुर किसानहरू बीचको प्रकोपको बेला तपाईले कसलाई सोध्नुभयो भन्ने आधारमा पहिलो पटक 1998 वा 1999 मा पहिचान गरियो। त्यसैले यो मलेसिया र सिङ्गापुरमा चमेरोबाट सुँगुरमा गयो। फेरि ट्रान्सस्पिसिस जम्पिङ। निपा भाइरसले कुकुर हो, बिरालो हो, बाख्रा, घोडालाई सर्न सक्छ भन्ने प्रमाण। घोडाहरू र सायद भेडाहरूबाट पनि प्रसारण हुने घटनाहरू पक्कै छन्। त्यसैले मूल रूपमा यसले उच्च कशेरुकाहरूलाई असर गर्ने क्षमता राख्छ, जस्तै हामी र यी थप उन्नत जनावरहरू। भाइरसको प्राकृतिक होस्ट फ्रुट ब्याट हो, जसलाई कहिलेकाहीँ फ्लाइङ फक्स भनिन्छ, विशेष गरी पेट्रोपोरस चिनसका। माफ गर्नुहोस्, यो मेरो लागि केही मतलब छैन।
तर मैले यसलाई वैज्ञानिक हेर्न राखेको छु। होइन, मैले भर्खरै राखेँ किनभने मैले यसलाई प्रतिलिपि गरेर टाँसे वास्तवमा। तर त्यो विशेष जिनस हो जसले यसलाई प्रसारित गर्दछ, फल ब्याट्स। तिनीहरू वास्तवमा धेरै ठूला ब्याट्स हुन्। तिनीहरूलाई मेगा ब्याट्स भनिन्छ, त्यसैले तिनीहरू ठूलो चीजहरू हुन्, चमेरोको केही ठूला प्रजातिहरू। अब निपा